हेलो वेलकम ब्याक टु माई च्यानल निम इटिङ च्यानलमा हजुरहरूलाई स्वागत छ फेरि पनि है म चाहिँ आज मतलब तल हाम्रो मूलगढ जाँदैछु नि त मेरो हस्बेन्डहरू पहिला बसेको जग्गा हुर्किएको जग्गा है अनि आप्पाको घर चाहिँ तल अरे अहिले चाहिँ हामी अब त्यहाँदेखि यति दिन चाहिँ हामी चाहिँ यता सरेको माथि रोडमा है अनि तल बस्तीमा चाहिँ मतलब तल तल चाहिँ छ बाटो तर हाम्रो जग्गामा चाहिँ जाँदैन नि त घर मात्रै छ है अहिले सबै दाजुभाइ हामी तिनजना छौँ तिनैजना माथि रोडको छेउमा बस्छ है त्यहाँ चाहिँ अब घर मात्रै छ नि त अनि दाजु हामी जाँदैछु यो ओह्रालो ओह्रालो है म तपाईँहरूलाई तल पुगेर हाम्रो मूलगढ देखाउनेछु त्यहाँदेखि त्यो मूलगढको पनि अझै हाम्रो आप्पाहरूको चाहिँ थुङ्गरको चाहिँ तल छ ठुलो मूलगढ छ त्यहाँ पनि तपाईँलाई देखाउनेछु है त्यति बेरसम्म तपाईँहरू मेरो भिडियो कन्टिन्यू हेरिदियो भने अहिले यस्तो बाटो छ नि त कस्तो रफ छ तर म हिँड्दै जाँदैछु नि त क्यामेराहरू पुरा हल्लिन्छ होला त्यसमा माइन्ड नगरिदिनु है अनि हेर्दै गर्नु होला अहिले हामी चाहिँ आधी बाटो पुग्यो झन्डै गरेको है यहाँको लेप्चा गाउँ गरेर चाहिँ त्यहाँ के मनाउँछ मलाई टुनो गरौँ फाँचिरी मनाउँदा कुरा मनाउँछ है फाँचिरी जस्तो हाम्रो ठुलो गर पहिला मैले गरेँ है यहाँ यहाँ माथि हुँदै यहाँ यहाँ माथि सबै छोड्छु पहिला हस्बेन्डहरू हस्बेन्डको फ्यामिली लिएर सबै त्यस्तो अनि त्यस्तो हुन्छ यहाँ माथि हुन्छ यो त्यो डर चाहिँ त्यसको त्यहाँ थियो बक्का गरेँ यहाँ ब्याक साइड देख्छ त अब म तपाईँलाई फोनमा देखाउँछु है यहाँ चाहिँ हामी बस्छ नि त घरमै हुन्छ त्यो पनि बस्छ है यहाँ राम्रो यस्तो छ यहाँबाट यहाँ यस्तै आफ्नो छोरा फुटबुल रहेछ यस्तो छ नि त मलाई सबै यहाँ मुजाले बताएको छ ได้ครับครับไปแล้วครับบีไปแล้วครับสนใจบ่สนใจนี่สุดท้ายนี่ยังมาก็บ่ได้ซ้อมมัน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 บ่ได
ये चामो ऊपर आ घर दिन जे ते ता आउनु पर्छ नि त ने ठुलो ग्राउन्ड छ मैले लागि तपाईलाई भनि नि त्यो ग्राउन्ड गाईहरु चराइरहेछ पातिम कसको हो यो गाई चाहिँ तावी चराउँदै हेरेको यहाँ पातिम कस्तो दामी छ हेर्नुस् न हामी यहाँनिर सुँगुर लिन आएको हो हेर्नुहोस् मालिक चेता छ आएको कातु मामा हेर्नु सुँगुरको फार्म हो यहाँ चाहिँ कत्रो ठुल्ठुलो है तपाईँहरू सुँगुर चाहियो भने यहाँ लिनु आउनु सक्नुहुन्छ है ए ठुलो लाने कि सानो लाने कि बाउ कत्रो लामो भगवान् ए रेटमा लाने कि सेतो खाले लाने कि ए मामा ए यहाँ पनि छ हो कति छ चाहिँ यहाँ कत्रो ठुलो चाहिँ सुँगुरको फार्ममा यहाँनिर म एउटा सुँगुर लिनु आएको नि अन्त यहाँ देख्नु सक्नुहुन्छ मसँग भाइहरूमा आएको छ है अन्त यहाँ पनि रहेछ सब जग्गामा रहेछ है तिमी भन यहाँ किन्नु आउनु सक्नुहुन्छ भन तपाईँहरूलाई सुँगुरको बच्चा चाहिन्छ यहाँनिर लोरगा क्यौँ लोरगा जन्मेको रहेछ यहाँ कन्सर्म है टुटेको यसो लाग्छ ए यहाँ जन्मिरहेको रहेछ यहाँ जन्मिरहेछ यहाँ वाइट कलर हुँदा पनि हुन्छ है सुँगुरको चाहिँ कहाँ गयो यता कन्ट्याक्ट गर्न सक्नुहुन्छ यता यो यतासँग यो सुँगुरको मालिक सुँगुरको मालिक चाहिँ यता हो नि यता ल्याएछ नि नानी जस्तो स्याहार्छ नि यताले के भन्नु त आएको भन्नु न त यहाँ कत्रो ठुलो छ हो गाइस ठुलो छ यो घर आप्पाहरूको चाहिँ पहिला आप्पाको घरहरू नि ससुराको पनि ससुराको घर है बाजेको घर हेर्नुहोस् है अहिले चाहिँ पहिला यहाँ सुकाउँथ्यो अरे बाख्राको खोरहरू कत्रो ठुलो छ यो घर यो घरमा छ नि तिन फ्यामिली बस्छ नि एउटा भयो होइन त्यहाँदेखि
ठुलो थियो रे भत्काको रे आधी अनि यहाँ यस्तो छ नि अनि आउनु न यस्तो यस्तो हो यस्तो छ नि पोस्टर पहिला ढुङ्गाहरू खोपेर भन होइन उता जानुहुन्न यस्तो घुम्नुपर्छ नि मैले जस घरभरिपट्टि देखाइदिएको यो कटो छोड्छ घरहरू हिजो अहिले छोरा छोराले चाहिँ एट्याच बनाएको कटो ठुलो चाहिँ छ यो घर हेर्नुहोस् ल यो यता एकजना एक घर बस्छ नि जब एट्याच बनाएको अनि यो माथिबाट किचनतिर अलग्गै छ नि त र मैले यता खिचेको देवालय दिन्छु हुन्छ नि चाहिँ तिन घर बस्छ यो एक घर पछाडिको त्यहाँदेखि यहाँ चाहिँ छ यहाँ बाटो पनि उकालो जान्छ यो एकजनाको जान्छ हो अन्त मैले अघि देखाएँ नि तपाईँहरूलाई त्यहाँबाट पनि जान्छ नि त यस्तो कत्रो ठुलो छ है यहाँ चाहिँ यो कुमारको घर अनि यो भनौँ हाम्रो चाहिँ हेर्नुहोस् न भित्ता यस्तो खाले यो प्ला यो फ्लावर कालो खाले कस्तो राम्रो देखेको है भित्तामा गएर हेर्नु न दामी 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 अनि अहिले चाहिँ मैले निकुमा अब हाम्रो सबभन्दा अब गाइस यति नै हो है मेरो भिडियोलाई यहीँ अन्त गर्छु है अन्त लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है बाई